हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बिबिएस 4th इयरको कमर्सियल ब्याङ्किङ म्यानेजमेन्ट भन्ने सब्जेक्टको च्याप्टर 4 एसेट्स लायबिलिटिज म्यानेजमेन्ट अन्तर्गत रहेर न्युमेरिकल प्रब्लमहरू लिएर उपस्थित भएका छौँ। आज हामी क्वेसन नम्बर 1 बाट सुरु गर्नेछौँ है। क्वेसन नम्बर 1 सुरु गर्नभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेको नयाँ भिडियोहरू नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरुन्त प्राप्त होस् र तपाईँहरूको पढाइ कार्य सहज रूपमा अघि बढोस् है। अब हामी सुरु गर्छौँ। क्वेसन नम्बर 4.1 यस प्रकार रहेको छ। सपोज द बैंक इस्युज ₹500 million अफ लायबिलिटिज अफ 1 year म्याचुरिटी टु फाइनेन्स द पर्चेज अफ ₹500 million अफ एसेट्स विथ 2 year म्याचुरिटी। फर्दर सपोज द्याट द कस्ट अफ फन्ड अथवा लायबिलिटिज फर द बैंक इज 8% एन्ड रिटर्न अन एसेट्स इज 10% भन्यो है। अब यहाँ के भनेको छ त भन्दाखेरि ब्याङ्कले इस्यु गरे अरे 500 million अफ लायबिलिटिज 1 year म्याचुरिटी, 1 वर्ष म्याचुरिटी पिरियड भएको है, 1 वर्षको परिपक्व अवधि भएको 500 million लायबिलिटिज चाहिँ इस्यु गर्यो अरे ब्याङ्कले। अनि टु फाइनेन्स द पर्चेज अफ 500 million एसेट्स 2 year म्याचुरिटी। के गर्नको लागि त भन्दा फाइनेन्स गर्नको लागि, के फाइनेन्स गर्ने भन्दा पर्चेज अफ 500 million एसेट्स, त्यही 500 million एसेट्स किन्नको लागि, तर के त भन्दाखेरि म्याचुरिटी पिरियड चाहिँ 2 year भएको है, 2 year भएको। यो के हो अब बुझौँ ल। के हो त भन्दाखेरि मानिलिउँ अब हामी जेनरल इक्जाम्पलमा गयौँ भने ब्याङ्कले इस्यु गर्यो, लायबिलिटिज इस्यु गर्यो 1 year म्याचुरिटी पिरियड भएको। भन्नको मतलब के हो त भन्दाखेरि ब्याङ्कले कोही जुन निक्षेपकर्ताहरू हुन्छन् त्यो निक्षेपकर्ताहरूबाट 500 million चाहिँ ल्यायो क्या, पैसा ल्याएर राखिदियो। निक्षेपकर्ताहरूको सबैबाट भेला पारो, एउटैसँग त हुँदैन यति पैसा, त्यति ल्याएर भेला पारो, राखो, आफूसँग जफत गर्यो, आफूसँग राखो। अब उसले ती जुन डिपोजिटरहरू हुन्छन् उनीहरूलाई 17% ब्याज दिन्छ नै, दिन्छ। हामीले यो जेनरल प्र्याक्टिसको कुरा हो। हामीले ब्याङ्कमा लगेर पैसा जम्मा गऱ्यौँ भने त्यसले ब्याज दिन्छ। अब जुन त्यो 500 million लिएको छ, अब उसले के गर्यो त भन्दाखेरि लगानी गर्यो क्या, अरू मान्छेलाई लगानी गर्यो अथवा कुनै इन्भेस्टमेन्ट कुनै संस्थाहरूमा लगानी गर्यो। तर 2 वर्ष म्याचुरिटी पिरियडको लागि, उसले 1 वर्षको लागि लिएको थियो। लगानी चाहिँ कति गर्यो त 2 वर्षको लागि गर्यो। लगानी गर्नु भनेको एसेट्स हो है। उसले कसैलाई लगानी गर्छ, लोन दिन्छ भने उसको एसेट्स हो ब्याङ्कको। तर उसले कोहीबाट लिन्छ भने चाहिँ त्यो उसको लायबिलिटिज हुन्छ है। हामीबाट लियो उसको लायबिलिटिज भयो, कसैलाई दियो अथवा हामीलाई नै दियो उसको एसेट्स भयो है। 2 वर्ष म्याचुरिटी पिरियडको लागि उसले एसेट्स गरेछ फाइनेन्स गर्नको लागि। फर्दर सपोज अब हामीले के सपोज गर्नुपर्छ त भन्दा कस्ट अफ फन्ड हेरौँ है। कस्ट अफ फन्ड भनेको लायबिलिटिज जुन डिपोजिटरबाट ल्याएको पैसा छ 500 million, त्यसको लागि उसले कति तिर्दो रहेछ, 8% तिर्दो रहेछ भनेको ब्याज दर 8% रहेछ भन्ने बुझौँ हो। त्यस पछाडि अब 10% चाहिँ उसले जुन लगानी गरेको छ त्यो लगानीबाट रिटर्न हुँदो रहेछ 10%, उसको एसेट चाहिँ 10% हुँदो रहेछ। हामीलाई ए नम्बरमा सोध्यो वाट इज द प्रफिट फर द फर्स्ट इयर, पहिलो वर्षमा चाहिँ नाफा कति भयो है। उसले सिधै नाफा भन्यो, यहाँनिर प्रफिट अर लस भनेर पनि सोध्न सक्छ। अब हामीले यहाँ नाफै भयो भन्ने कसरी थाहा पाउँछौँ भन्दाखेरि एउटा कुरा ख्याल गर्नु पऱ्यो, हाम्रो एसेट्सको पर्सेन्टेज जुन रिटर्न अन एसेट्स हायर छ भने है, रिटर्न अन एसेट्स हायर छ भने त्यहाँ हामीले अभियसली के गर्छौँ त भन्दाखेरि नाफा कमाउँछौँ। के को तुलनामा, रिटर्न एसेट्स चाहिँ के को तुलनामा हायर छ भने कस्ट अफ फन्डको तुलनामा रिटर्न एसेट्स हायर छ भने त्यहाँ हामीले अभियसली नाफा कमाउँछौँ। त्यो हामी क्वेसन हेरिसक्दा पनि बुझ्छौँ क्या, त्यहाँ नाफा भयो कि घाटा भयो भन्ने कुरा चाहिँ। त्यस पछाडि अर्को के भन्दैछ बी नम्बरमा भने सपोज द्याट द कस्ट अफ फन्ड इन द सेकेन्ड इयर इज 9% इन्स्टेड अफ 8%। कस्ट अफ फन्ड भनेको के हो भन्दाखेरि जुन फन्ड हामीले ल्याएको थियौँ, जुन डिपोजिटरबाट कलेक्ट गरेर ल्याएको थियो ब्याङ्कले, त्यो ब्याङ्कले डिपोजिटरबाट कलेक्ट गरेर ल्याएको पैसाको चाहिँ उसले ब्याज कति तिर्नु पऱ्यो त 9% इन्स्टेड अफ 8% भनेको 8% तिर्दै थियो पहिलो वर्षमा। दोस्रो वर्षमा चाहिँ 8% को सट्टा 9% तिर्यो भने प्रफिट अथवा लस के हुन्छ यहाँ भनौँ क्या, प्रफिट अथवा लस के हुन्छ भनेर क्वेसनले सोध्यो। अब हामी यहाँ पनि भन्न सक्छौँ कि हाम्रो रिटर्न अन एसेट्स 10% छ, कस्ट अफ फन्ड 9% छ भनेको त रिटर्न अन एसेट्स नै ग्रेटर पनि, यहाँ पनि हामीलाई नाफा हुन्छ तर पहिलो वर्षको तुलनामा कम होला, तर नाफा चाहिँ नाफा नै हुन्छ भन्ने कुरा हामीले लेख्नु पऱ्यो क्वेसनको सोल्युसन गरेर देखाउने। र सी नम्बरमा भनेको छ सपोज द्याट द कस्ट अफ फन्ड इन सेकेन्ड इयर इज 12%, वाट इज द प्रफिट अर लस इन सेकेन्ड इयर। यदि सेकेन्ड इयरमा चाहिँ कस्ट अफ फन्ड 12% हुन्छ भने चाहिँ त्यसमा प्रफिट हुन्छ कि लस हुन्छ भन्यो। हाम्रो रिटर्न अन एसेट्सबाट कमाएको चाहिँ 10%, हामीले तिर्नुपर्ने चाहिँ 12% भनेपछि त्यहाँ पक्कै पनि लस नै हुन्छ है, लस हुन्छ।
यो कुरा हामीले अहिले क्वेसनको सोल्युसन गरेर देखाउँछौँ है, न्युमेरिकल्ली देखाउँछौँ। अर्को डी नम्बरमा भन्दैछ वाट इज द टोटल प्रोफिट अर लस ओभर 2 इयर्स इन द कन्डिसन मेन्सन इन सी। टोटल प्रोफिट अर लस यो 2 वर्षमा चाहिँ नाफा अथवा घाटा टोटलमा चाहिँ है कति भयो। अब के कन्डिसन अप्लाई गर्नु पर्यो, फर्स्ट इयरको त फर्स्ट इयरको भइहाल्यो, सेकेन्ड इयरको लागि चाहिँ कन्डिसन कुन अप्लाई गर्नु पर्यो त भन्दा सीमा भएको भनेको 12% वाला चाहिँ अप्लाई गर्नु पर्यो। त्यो गर्दाखेरि हामीलाई घाटा हुन्छ कि नाफा हुन्छ त्यो देखाइदिनु पर्ने अरे है। अब हामी यसको सर र सोल्युसन नै हेर्छौँ। सजिलो छ है यो क्वेसनहरू चाहिँ, कन्सेप्ट क्लासको जस्तै लाग्छ हामीलाई क्या। अगाडि हामीले यो गर्दा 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 फर्मुलाहरू हेरेर अनि त्यही फर्मुलालाई चाहिँ यहाँ अप्लाई गर्ने काम मात्रै छ। यो च्याप्टरैभरि त्यस्तै क्वेसन छन्। अब हामी हेर्छौँ है त, फर्मुलालाई अप्लाई गर्ने मात्रै क्या, सबै क्वेसनमै त्यस्तै छन्। अब यसको सोल्युसन हेरौँ ल। क्वेसन नम्बर 4.1 को सोल्युसनमा चाहिँ टोटल ल्याबिलिटिज 500 मिलियन, टोटल एसेट्स 500 मिलियन। अब यो भनेको चाहिँ 1 इयरको लागि लिएको हो है। ल्याबिलिटिज भनेको कोहीबाट हामीले डिपोजिट लिएको क्या, कोही मान्छे डिपोजिटरबाट चाहिँ हामीले ल्याएको पैसा चाहिँ ल्याबिलिटिज भयो। अब फन्ड एसेट्सको रूपमा चाहिँ हामीले 2 वर्षको लागि हामीले लगानी गरेका छौँ, कसैलाई हामीले 2 वर्षको लागि दिएको छौँ 500 मिलियन। अब एसेट्स, जुन एसेट्सबाट रिटर्न प्राप्त हुन्छ 10%, ल्याबिलिटिजको हामीले तिर्नुपर्छ, दायित्व भुक्तानी गर्नुपर्छ चाहिँ 8%ले। भने प्रफिट भयो कि लस भयो भनेको छ, यहाँ भनेको पनि छ इफ आरओए पर्सेन्टेज ग्रेटर देन कस्ट अफ फन्ड त्यहाँ प्रफिट हुन्छ, आरओए पर्सेन्ट लेस देन कस्ट अफ फन्ड त्यहाँ लस हुन्छ है। अब रिटर्न अन एसेट्स इक्वल टु टोटल एसेट्स इन्टु आरओए 500 इन्टु 0.1 हो है, यो एल होइन 1 हो। 0.1 गर्दा 50 मिलियन हामीलाई के भयो त रिटर्न अन एसेट्स। एसेट्सबाट 50 मिलियन बराबरको हामीले पैसा ल्यायौँ, कमायौँ होइन। अब फन्ड हामीले कति तिर्नुपर्छ त्यो पनि निकाल्नु पर्यो त। एकैचोटि यो प्रफिट भयो भन्न पाइएन। हामीले यो नाफा यति हामीले एसेट्सबाट पैसा कमाउँदै गर्दा हामीले तिर्नुपर्ने चाहिँ कति छ त्यो पनि निकाल्नु पर्यो। कस्ट अफ फन्ड भनेको चाहिँ ल्याबिलिटिज, यो मैले बुझाउनको लागि मात्रै गरेको है। प्रफिट अर लस भनेर म एकैचोटि भरे चाहिँ अब अरू क्वेसनहरूमा चाहिँ म यो रिटर्न अन एसेट्स माइनस कस्ट अफ फन्ड गरेर एकैचोटि लेखाउँछु। किन भन्दा यो चाहिँ हाम्रो फर्स्ट क्लास हो। सुरुको क्लासमा चाहिँ हामीले अलिकति डिपली नै जाउँ न होइन, सानो सानो कुराहरूलाई पनि लिएरै जाउँ भन्ने कुराले चाहिँ मैले यो देखाएको। अब ल्याबिलिटिज इन्टु कस्ट अफ फन्ड भनेको 500 मिलियन हामीले लिएकै हो, त्यसमा हामीले ब्याज तिर्नुपर्ने रहेछ 8% गर्दा 40 मिलियन चाहिँ हामीले तिर्नै पर्नेछ। 50 मिलियन हामीले कमायौँ, 40 मिलियन तिर्नुपर्ने छ। अब नेट हामीले प्रफिट चाहिँ कति कमायौँ त भन्दाखेरि 50 - 40 गर्दा 10 मिलियन कमायौँ। यो क्वेसन नम्बर ए 4.1 को क्वेसन नम्बर ए को सोल्युसन यति भयो। त्यस पछाडि बीमा के सोधेको थियो भन्दाखेरि यदि कस्ट अफ फन्ड इयर 2 चाहिँ 9% छ भने त्यहाँ प्रफिट एन्ड लस के भयो, प्रफिट भयो कि लस भयो त्यो निकाल भनेको थियो। अब हामीले यहाँ पनि एकचोटि पहिलो क्वेसन भएको कारणले गर्दाखेरि त्यो पनि हेरेको छौँ है। त्यो एकचोटिलाई चाहिँ हामीले सबै देखाएको छौँ। जस्तो कस्ट अफ फन्ड भनेको 500 इन्टु 0.9, यहाँनिर 0.09 के गर्यो टोटल एसेट्स इन्टु आरओए भनेर चाहिँ देखाइएन। किन देखाएन, मास्तिर लेखेको छ त्यो देखाइराख्नु पर्दैन। अब कस्ट अफ फन्ड भनेको हाम्रो 45 मिलियन हुने रहेछ। त्यस पछाडि अर्को हाम्रो के त रिटर्न अन एसेट्स त हामीले फेरि गरिराख्नु पर्दैन है। किन पर्दैन भन्दा रिटर्न अन एसेट्स त्यही नै हो, 510% नै भनेको चाहिँ 0.1 भनेको कति भयो त रुपिस 50 मिलियन। यो मैले देखाइदिएँ मात्रै, अहिले तपाईँहरूले गरिराख्नु पर्दैन है। मैले यहाँ गोलो लगाइदिएँ, गरिराख्नु पर्दैन किनभने हामीले फर्स्टमै गरिसकेका छौँ। त्यस कारणले अब प्रफिट भयो कि लस भयो भन्दाखेरि 50 मिलियन हामीले कमायौँ, 45 तिर्यौँ भने चाहिँ 5 मिलियन 50 लाख बराबरको चाहिँ हामीलाई नाफा भएछ, अथवा हामीलाई नभनौँ ब्याङ्कलाई चाहिँ नाफा भएछ है। अब सी नम्बरमा भन्दैछ यदि सेकेन्ड इयर कस्ट अफ फन्डको चाहिँ 12% हो भने हामीले तिर्नुपर्ने चाहिँ 12%ले हो भने त्यहाँ नाफा भयो कि घाटा भयो भनेर चाहिँ कस्ट अफ फन्ड 60 मिलियन आयो। हाम्रो रिटर्न अन एसेट्स चाहिँ कति छ त, रिटर्न अन एसेट्स चाहिँ 50 मिलियन छ हो। 50 मिलियन छ भनेपछि 60 - 50 10 भयो होइन। 60 - 50 गरेर 10 भयो, यहाँ 10 लेखेँ। तर यो कसरी त अरू बेला त सर हामीले यहाँनिर आरओए माइनस कस्ट अफ फन्ड गरेको थियो त, यहाँ चाहिँ किन कस्ट अफ फन्ड माइनस आरओए गऱ्यो भने सिधै लस निकाल्नको लागि हामीले यो गऱ्यौँ। तर यहाँ के भनेको छ भने प्रफिट अर लस इक्वल टु आरओए माइनस कस्ट अफ फन्ड गरिदिँदा पनि हुन्छ। यदि भ्यालु प्लसमा आयो भने प्रफिट, हेरौँ है, प्लसमा आयो भने प्रफिट, माइनसमा आयो भने लस। अब तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही गरिदिने। कस्ट अफ फन्ड धेर छ भने त्यहाँ अभियसली लस हुन्छ भनेर सिधै कस्ट अफ फन्ड माइनस आरओए गर्न पनि सक्नुभयो होइन। म अरू बेला नै जस्तो गर्थेँ त्यस्तै गर्छु भन्नुभयो भने प्रफिट अर लस लेख्नुहोस्, आरओए माइनस कस्ट अफ फन्ड गर्नुहोस्। यदि भ्यालु हामीले निकालेको आरओए र कस्ट अफ फन्ड घटाउँदाखेरिको भ्यालु पोजिटिभ आयो भने प्रफिट लेखिदिनुहोस्, नेगेटिभ आयो भने लस लेखिदिनुहोस्।
त्यसमा समस्या भएन है। अब डी नम्बर क्वेसनले के भन्दै थियो भने प्रॉफिट अर लस ओभर 2 इयर कन्डिसन मेन्सन इन पार्ट सी भनेको त्यो दुईटा वर्षमा चाहिँ हामीलाई नाफा भयो कि घाटा भयो त्यो निकाल भन्दैछ। तर सेकेन्ड इयरको कन्डिसन चाहिँ कुन अप्लाई गर्नुपर्ने त भन्दा पार्ट सीमा भएको अप्लाई गर्नुपर्ने, मतलब कि लस भएको वालालाई चाहिँ एडजस्ट गर्नु पऱ्यो। अब हाम्रो त्यो टोटल प्रॉफिट अर लस कसरी निकाल्छौँ भन्दा प्रॉफिट इन फर्स्ट इयर, पहिलो वर्षमा हामीले नाफा कति कमाएको छौँ, प्लस प्रॉफिट इन इयर 2 तर कन्डिसन के को सी को, भनेपछि के छ त सुरुमा हामीले 10 मिलियन नाफा कमाएको छौँ इयर 1 मा, त्यो भइहाल्यो। प्लस अब अर्कोचोटि चाहिँ हामीले जुन सेकेन्ड इयर कन्डिसन सीमा चाहिँ हामीले के गरेको छौँ त 10 मिलियन चाहिँ घाटा खाएको छौँ, प्लस लेखेको छौँ, यो फर्मुलाको प्लस भयो, अनि घाटा खाएकोलाई -10 भयो, प्लस 10 -10 भनेको 10 रुपियाँ हाम्रो साउँछ, हामीसँग चाहिँ 10 रुपियाँ चाहिँ सेभ भएको पैसा छ, तर कोहीबाट हामीले 10 रुपियाँको सापट्टि लिएको छौँ भने त्यो त तिर्नु पऱ्यो नि त, त्यसमा हामीलाई त्यहाँ नाफा घाटा केही छैन, निल। यो कन्डिसनमा चाहिँ हाम्रो निल हुँदो रहेछ क्या, नाफा पनि हुँदो रहन्छ घाटा पनि हुँदो रहन्छ। यदि हामीले सुरुमा चाहिँ पहिलो वर्ष चाहिँ हामीले 10% रिटर्न अन एसेट्स गऱ्यौँ, कस्ट अफ फन्ड 8% गऱ्यौँ भने, र दोस्रो वर्षमा गएर चाहिँ रिटर्न अन एसेट्स त 10% नै छ, कस्ट अफ फन्ड चाहिँ 12% भयो भने पनि हामीलाई त्यहाँनिर चाहिँ घाटा चाहिँ नहुँदो रहेछ तर नाफा पनि नहुने रहेछ भन्ने कुरा हामीले यहाँसम्ममा बुझ्यौँ है। अब अर्को क्वेसन हेर्छौँ, क्वेसन नम्बर 2 यस्तै प्याटर्नको छ, अब हामीले गर्न सकिहाल्छौँ, के हुँदो रहेछ त्यो एकचोटि हेरिदिउँ है। ल क्वेसन नम्बर 2 यस प्रकार छ, सपोज द बैंक इस्युज 500 मिलियन अफ लायबिलिटिज अफ 2 इयर म्याचुरिटी, अब हेरौँ है, 2 इयर म्याचुरिटी टु फाइनेन्स द पर्चेज 500 मिलियन अफ एसेट्स 1 इयर म्याचुरिटी, 2 वर्षको लागि लियो है, कोहीबाट लियो, डिपोजिटरबाट चाहिँ 500 मिलियन एसेट लायबिलिटिज लियो, के गर्नको लागि भन्दाखेरि 500 मिलियन एसेट्स चाहिँ लगानी गर्नको लागि 1 वर्षको लागि 1 इयर म्याचुरिटी पिरियडमा चाहिँ लगानी गर्नको लागि लियो। फर्दर सपोज द्याट द कस्ट अफ फन्ड लायबिलिटिज फर बैंक इज 9% एन्ड रिटर्न अन एसेट्स चाहिँ 10%। यो हाम्रो क्वेसन ठ्याक्कै 1 नम्बरको जस्तै हो है। अनि वाट इज द प्रॉफिट फर द फर्स्ट इयर भनौँ, पहिलो वर्षको प्रॉफिट कति हुन्छ भन्यो। अब यहाँ पनि हामीले थाहा पाउँछौँ रिटर्न अन एसेट्स नै हायर छ कस्ट अफ फन्ड भन्दा, त्यस कारणले त्यहाँ प्रॉफिट नै हुन्छ अभियसली, कति हुन्छ भन्ने कुरा हामी निकाल्ने हो। बी नम्बर भनेको सपोज द रिटर्न अन एसेट्स रिमेन सेम इन सेकेन्ड इयर अल्सो, वाट विल बी द प्रॉफिट अर, सेकेन्ड इयरमा पनि हाम्रो रिटर्न अन एसेट्स चाहिँ सेम भयो भने प्रॉफिट अर लस कस्तो हुन्छ भन्दैछ क्या, सेकेन्ड इयरमा पनि रिटर्न एसेट्स चाहिँ सेम भयो भने कस्तो हुन्छ भन्यो। त्यस पछाडि सपोज द रिटर्न अन एसेट्स इन सेकेन्ड इयर इज 12%, सेकेन्ड इयरमा रिटर्न अन एसेट्स 12% भयो अरे, रिटर्न अन एसेट्स है, रिटर्न अन एसेट्स चाहिँ 12% भयो अरे, वाट इज द प्रॉफिट अर लस इन सेकेन्ड इयर, सेकेन्ड इयरमा प्रॉफिट अर लस कति हुन्छ। अघि चाहिँ हाम्रो के भएको थियो, पहिलो क्वेसनमा चाहिँ रिटर्न अन एसेट्स चाहिँ सेम भएर कस्ट अफ फन्ड चाहिँ चेन्ज भएको थियो, अहिले चाहिँ कस्ट अफ फन्ड सेम भएर रिटर्न अन एसेट्स चेन्ज भइरहेछ है, अलिकति फरक रहेछ यहाँदेखि चाहिँ। त्यस पछाडि डी नम्बर वाट इज द टोटल प्रॉफिट अर गेन ओभर द 2 इयर कन्डिसन मेन्सन इन सी, जुन यो सीमा भएको कन्डिसन छ भने अप्लाई भयो भने पहिलो वर्षको र दोस्रो वर्षको टोटल प्रॉफिट अथवा गेन, यहाँ त एकैचोटि भन्यो नि त प्रॉफिट अर गेन भन्यो, तर प्रॉफिट अर लस भनेको थियो भने नि हामीले थाहा पाउँथ्यौँ कि त्यहाँ प्रॉफिटै भएको छ, किन भन्दा कस्ट अफ फन्ड चाहिँ 9% नै सीमित छ। पहिलो वर्षमा हामीलाई 10% रिटर्न छ, कस्ट अफ फन्ड 9% छ, त्यहाँ 1% बराबरको हाम्रो के हुन्छ त त्यहाँनिर रिटर्न प्राप्त हुन्छ, प्रॉफिट हुन्छ। त्यस पछाडि 12 हो भने त अझै 3% नै प्रॉफिट प्राप्त हुन्छ, त्यस कारणले प्रॉफिट नै हुन्छ भन्ने हिसाबले उसले के गरेछ वाट इज प्रॉफिट अर गेन नै भनिदियो क्या, ओभर 2 इयर पिरियड कन्डिसन इन सी भनिदियो। त्यस पछाडि ई नम्बर भनेको सपोज द रिटर्न अन एसेट्स इन सेकेन्ड इयर इज 8%, यदि यो रिटर्न अन एसेट्स इयर 2 मा चाहिँ 8% भइदिएको थियो भने चाहिँ वाट इज द टोटल प्रॉफिट अर गेन ओभर द 2 इयर भन्दैछ, त्यो 2 वर्षमा चाहिँ टोटल प्रॉफिट अथवा लस कस्तो हुन्छ त्यो निकाल्नु भन्दैछ। क्वेसन सेम छ अहिलेको जस्तै, यो एकचोटि हामीले यो कन्सेप्ट मात्रै बुझ्यौँ भने हामीले यो गर्न सकिहाल्छौँ क्या। जस्तो हामीले कोहीबाट यति लियौँ अनि कसैलाई लगानी गऱ्यौँ, त्यो लगानी गर्दाखेरि हाम्रो ब्याज दर, त्यो लगानी गरेको ब्याज दर चाहिँ बढी छ भने हामीलाई त्यहाँ नाफा हुन्छ, कसैलाई तिर्नुपर्ने भन्दा कोहीबाट लिनुपर्ने बढी छ ब्याज दर भने त हामीलाई त्यहाँ नाफा भयो नि त। अब त्यो लिनुपर्ने चाहिँ हाम्रो कम्ती छ, कसै तिर्नुपर्ने चाहिँ बढी छ भने त्यहाँ घाटा भयो। यति बुझेपछि हाम्रो सबै यो दुईवटा 1 नम्बर र 2 नम्बर हामीले सल्भ गर्न सकिहाल्छौँ है। यो पनि एकचोटि सर हेरिहालौँ सोल्युसन। ल टोटल लायबिलिटिज 500 मिलियन 2 इयर म्याचुरिटीवाला, अनि टोटल एसेट्स चाहिँ 500 मिलियन 1 इयर म्याचुरिटी, कस्ट अफ फन्ड 9% छ, रिटर्न अन एसेट्स 10% छ, प्रॉफिट फर फर्स्ट इयर भन्यो है। अब यहाँनिर हाम्रो पैसा लायबिलिटिजको र एसेट्सको पैसा सेम
भएको कन्डिसनमा हामीले यो पनि अप्लाई गर्न सक्छौँ। यो मैले नयाँ तरिकाले सिकाएको छु, बुझ्नुहुन्न भने अगाडिको जस्तै गर्नुहोस्। यहाँ मैले लेखिदिएको पनि छु है। के भन्यो त भन्दाखेरि 500 मिलियन हाम्रो के हो त, हामीले तिर्नुपर्ने ब्याज तिर्नुपर्नेमा पनि 500 मिलियन नै छ, लगानी गरेको पनि 500 मिलियन छ। अब नाफा घाटा हामीलाई कस्तो छ भन्दाखेरि कस्ट अफ फन्ड चाहिँ 9% छ, रिटर्न चाहिँ 10% छ भने त्यहाँबाट के हुन्छ 1% हामीलाई यहाँबाट नाफा हुने रहेछ है। रिटर्न अन एसेट्स हायर भयो भने नाफा हुन्छ त मैले भनेकै छु। त्यसले गर्दाखेरि 500 भनेको हाम्रो त्यही लगानीको पैसा लिएको होस् अथवा दिएको होस् त्यही 500 मिलियन नै छ यहीँ। त्यस कारणले गर्दा 500 × 1%, 1% भनेको फेरि यो पर्सेन्टलाई के गर्नुपर्छ डेसिमल फर्ममा लानुपर्छ अथवा 100 ले भाग गर्नुपर्छ है। 500 × 1/100 गर्दा पनि भयो 5 हुन्छ, अथवा 1/100 भनेको डेसिमल फर्ममा सुरुमै लाने हो भने पनि के हुन्छ त 0.01 हुन्छ इन्टु 500 गरिदिने कति हुन्छ त 5 नै हुन्छ। 5 मिलियन चाहिँ हाम्रो एन्सर हुन्छ। अब चेक गरौँ त, हामी अगाडि गर्न त यसरी गर्थ्यौँ नि त, रिटर्न अन एसेट्स माइनस कस्ट अफ फन्ड गर्थ्यौँ। रिटर्न अन एसेट्स भनेको 500 लगानी गरेको हो, त्यसबाट 10% ब्याज प्राप्त हुन्छ, 50 भयो। 500 हामीले लिएको हो, 9% हामीले ब्याज तिर्नुपर्ने हुन्छ, 45 मिलियन गर्दाखेरि 5 मिलियन नै के हुन्छ त प्रफिट हुन्छ। यो गर्न पनि सजिलो हुन्छ। तपाईँहरू अलिकति एडभान्स वेमा जानुहुन्छ भने यो गर्दा पनि भयो। यो पैसा सेम छ भनेको कन्डिसनमा मात्रै हुन्छ फेरि त्यो चाहिँ। अनि यदि होइन म यही पुरानै तरिकाले गर्छु भन्दा यो गर्न पनि पाउनुभयो। तपाईँहरूको चुज गर्ने कुरा चाहिँ तपाईँहरूकै जिम्मा है। अब बी नम्बरमा के भन्छ भने रिटर्न अन एसेट्स रिमेन कन्स्टेन्ट, जुन एसेट्सबाट प्राप्त हुने रिटर्न छ त्यो चाहिँ सेम भयो इयर 2 मा पनि भने देयर विल बी सेम अमाउन्ट अफ प्रफिट क्यालकुलेटेड इन पार्ट ए द्याट इज 5 मिलियन है। यहाँ यति भन्यो कि रिटर्न अन एसेट्स सेम भयो भने यही रिटर्न अन एसेट्स भयो भने त यो क्यालकुलेसन किन देखाइराख्ने, हामीले थ्योरिटिकल्ली लेखिदिने डिसिजन वेमा। इफ रिटर्न अन एसेट्स रिमेन कन्स्टेन्ट इन इयर 2, यदि इयर 2 मा पनि अल्सो पनि भने नि त इयर 2 मा पनि रिटर्न अन एसेट्स कन्स्टेन्ट भयो भने चाहिँ देयर विल बी सेम अमाउन्ट अफ प्रफिट क्यालकुलेटेड इन पार्ट ए द्याट इज 5 मिलियन। 5 मिलियन बराबरकै प्रफिट चाहिँ हामीलाई प्राप्त हुन्छ बी नम्बर क्वेसनको लागि पनि, जुन चाहिँ हामीले पार्ट एमा क्यालकुलेसन गरिसकेर देखाइसकेका छौँ। भनिदिन खोजेको क्या यसले, एकदम सजिलो तरिकाले लेखेको छ। अब सी नम्बर क्वेसन हेरौँ। इफ आरओए इन इयर 2 इज 12%, रिटर्न अन एसेट्स, अब एसेट्सबाट प्राप्त हुने रिटर्न चाहिँ 12% भयो अरे, कति थियो 10% थियो भने 12% भयो भने प्रफिट अर लस के भयो भन्दैछ, प्रफिट अर लस इक्वल टु आरओए माइनस कस्ट अफ फन्ड। आरओए भनेको 500 मिलियन एसेट्स इन्टु 12% का दरले, अनि कस्ट अफ फन्ड भनेको 500 मिलियन एसेट्स 9% चाहिँ ब्याज तिर्नुपर्छ भनेपछि यसबाट हामीलाई 15 मिलियन चाहिँ नाफा भयो। डी नम्बर क्वेसनले के भन्छ भने टोटल प्रफिट अर गेन, यसले प्रफिट नै छ भन्ने कुरा उसले बुझाइसकेको छ। यहाँ लस भन्न पनि सक्थ्यो, हामी गर्न सक्थ्यौँ। ओभर 2 इयर कन्डिसन इन मेन्सन इन सी, पहिलो वर्षको त भइहाल्यो, दोस्रो वर्षको लागि चाहिँ सी भन्ने कन्डिसन, जुन हाम्रो यहाँ 15 मिलियन नाफा भएको छ, यो कन्डिसनलाई अप्लाई गर्दाखेरि टोटल प्रफिट अथवा गेन कति हुन्छ भनेर सोधे। प्रफिट इन इयर 1 भनेको 5 मिलियन, प्रफिट इन इयर 2 मेन्सन इन कन्डिसन चाहिँ कस्तो सीमा भएको 15 मिलियन गर्दाखेरि 20 मिलियन चाहिँ हामीलाई के भयो त गेन भयो, प्रफिट भयो। ई नम्बरले भन्दै थियो यदि रिटर्न अन एसेट्स इयर 2 को 8% हो भने चाहिँ टोटल प्रफिट ओभर 2 इयर, यो 2 वर्षको पिरियडमा टोटल प्रफिट कति भयो अथवा भएन त्यो निकाल भन्दै थियो। अब इयर 2 मा 8% भयो भने त पहिला हामीले त प्रफिट अर लस इयर 2 मा चाहिँ के भयो त्यो निकाल्नु पर्यो नि त। इयर 1 को त हामीले अलरेडी निकालिसकेका छौँ, त्यही अनि दुईटा निकालिसकेपछि चाहिँ एडजस्ट गरिदिने हो। जस्तो प्रफिट अर लस इन इयर 2 भनेको आरओए रिटर्न एसेट्सबाट रिटर्न चाहिँ प्राप्त गर्छौँ अरे 8%, अनि हामीले तिर्छौँ अरे चाहिँ 9%, त्यहाँ 1% घाटा भयो, यानि कि 5 मिलियन चाहिँ लस भयो, माइनसमा छ। अनि टोटल प्रफिट ओभर 2 इयर पिरियड भनेको प्रफिट इन इयर 1 भनेको 5 मिलियन प्लसमा थियो, प्रफिट इन इयर 2 चाहिँ लसमा छ, माइनस निल भयो। त्यहाँ हामीले नाफा पनि कमाउन घाटा पनि कमाउन। यसरी चाहिँ हाम्रो यो क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 एउटै प्याटर्नको थियो। यो क्वेसनहरू सकिन्छ है। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नु होला। हस्, थ्याङ्क यू।